नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटा मान्छे टेलिभिजन कार्यक्रम सञ्चालन गर्छ, तलब बुझ्छ, सरकारलाई कर पनि तिर्छ, त्यतिन्जेल ऊ नेपाली नै हुन्छ। पार्टी गठन गर्न निर्वाचन आयोगमा दर्ता गर्न जान्छ, ऊ नेपाली नै हुन्छ। प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गर्छ, ऊ नेपाली नै हुन्छ। चुनाव जित्छ, संसद हुन्छ, संसद सचिवालयले पनि उसलाई नेपाली सरह नै व्यवहार गर्छ। त्यसअघि ऊ विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा लाग्छ। त्यो मुद्दा प्रक्रियामा नेपाली नागरिककै हैसियतमा सरकारी निकायले व्यवहार गर्छ। तर जब त्यही व्यक्ति चुनाव जितेर मन्त्री बन्छ अनि उसको नागरिकता प्रमाणपत्रमा सन्देह गरिन्छ, एउटा व्यक्ति रङका निकायसँग पटक पटक ठोकिन्छ, कसैले पनि तिम्रो नागरिकतामा कैफियत देखियो भनेर भन्दिँदैनन्। तर जब महत्त्वपूर्ण जिम्मेवारीमा ऊ काम गर्न थाल्छ, त्यसपछि नागरिकताको मामिला बाहिर आउँछ र अदालतले उसको नागरिकता खारेज गरिदिन्छ। विदेशी पुवारीलाई आउँदा नआउँदै नागरिकता दिने विधेयक तयारी अवस्थामा राख्ने यो देश नेपालीकै लागि किन यति चिसो र कठोर बनेको, यो प्रश्न यति बेला धेरैले गरिरहेका छन्। अर्को पनि प्रश्न छ, एउटा मान्छे अनागरिक भएको प्रमाणित हुन पनि उपप्रधान तथा गृहमन्त्री नै हुनुपर्ने हो? नेपालमा टोले क्लब दर्ता गर्न पनि प्रत्येक सदस्यको नागरिकताको फोटोकपी, त्यो पनि नोटरी गर्नेदेखि पुलिस रिपोर्ट समेत संलग्न गर्नुपर्छ। तर अनागरिक रविको नेतृत्वमा पार्टी कसरी दर्ता गरियो? चुनावमा टिकट कसरी दियो? निर्वाचन आयोगले विजयको प्रमाणपत्र कसरी दियो? संसदको शपथ कसरी भयो? उपप्रधानमन्त्री तथा गृहमन्त्री कसरी बनाइयो? रविको विवाह दर्ता कसरी भयो? नेपाली पासपोर्ट कुन आधारले दियो? शालिग्राम पुडासैनी प्रकरणमा चितवन अदालत र उच्च अदालत ललितपुरमा कुन हैसियतमा मुद्दा दर्ता भयो र सुनवाई भयो? के सबैलाई कारबाही हुन्छ त? कानुन सबैका लागि बराबर होइन। अदालतको फैसला स्वागतयोग्य छ, तर सिस्टम सुधार हुनुपर्छ भन्ने कुरा मात्रै हो। एउटा अनागरिक नेपालमा आएर पार्टी खोलेर चुनाव जितेर उपप्रधानमन्त्री भइसक्दा पनि यो देशको सिस्टमलाई थाहा हुँदैन भने के यो देश खासमा देश नै हो त? विदेशीलाई नागरिकता दिन विभिन्न कालखण्डमा नेपालमा नागरिकता सम्बन्धी ऐनमा गरिएका संशोधन र छाडापन निर्लज्ज प्रकृतिको छ। तर यही देशका नागरिकले समेत बेला बखत आम नागरिकको शास्ति खेप्नुपर्छ भने अहिले धेरैले टिप्पणी गरिरहेका छन्। मानौ रविले राज्य र कानुनलाई छलिरहे, उनलाई छलिरहन मद्दत गर्ने विभिन्न निकाय र आफ्नै कानुन लागू गर्न नसक्ने सिस्टम कमजोर भएन? नागरिकता विवाह दर्ता, मृत्यु दर्ता दोहोरियो भन्दै विगतमा सिफारिस गर्ने उडाध्यक्षलाई जेल कोच्ने कानुनले यति धेरै ठाउँमा कमी कमजोरी गर्ने निकाय र व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? कस्तो अचम्मको देश! एउटा मान्छे अनागरिक भएको प्रमाणित हुन पनि उपप्रधान तथा गृहमन्त्री हुनै पर्ने, गैर नागरिकलाई नेपालको उपप्रधानमन्त्री बनाउने प्रधानमन्त्रीले नैतिक जिम्मेवारी पनि लिनु पर्ला कि? हालका लागि नैतिक प्रश्नलाई पूर्णविराम नै लगाउनु पर्ला, किनभने भौतिक अपराधमै फसिसकेको नेपालको राजनीतिमा नैतिक इमान उपल्लो स्तरको शिष्टता हुन्। नागरिकताको जाँच रवि लामिछानेबाट सुरु भएको हो भने त यो निश्चय पनि सुखद पक्ष हो, किनभने नेपालमा सुजाता कोइरालादेखि अनुराधा कोइरालासम्मको नागरिकताका सवालमा प्रश्नहरू गरिएका छन्। कङ्ग्रेसबाट गृह राज्य मन्त्री भएका देवेन्द्र राज कडेल त भारतमा चुनाव समेत लडेका थिए। राजेन्द्र महतोले सुरुमा आफ्नो नागरिकता निकालेको र त्यसपछि आफ्नो बाबुको नागरिकता निकालेको भनेर चर्चा भएको थियो। अझै चुरो कुरोतर्फ जाने हो भने नेपालमा नागरिकता निकाल्ने विदेशी भन्दा खतरनाक त स्वदेशीहरू छन्, जसले पैसामा नागरिकता बेच्छन्। नागरिकता दिने अधिकारीहरू सबै नेपाली थिए। अझ उपेन्द्र यादवले त मधेसी अनुहार देखाएर 63 सालमा लाखौं भारतीयलाई नागरिकता दिलाइदिए भन्ने पनि आरोप छ। नेपालमा राजेन्द्र महतोलाई विदेशी भनेर पनि आलोचना हुन्छ, तर स्वदेशी उपेन्द्रले नागरिकतामा गरेको दूरदर्शा इतिहासले सम्झिरहन्छ। रविको मुद्दामा अदालतले देखाएको चासो र फास्ट ट्र्याकमा गरेको फैसला मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। तर कहाँ गयो आज निर्मला पन्तको विचाराधीन मुद्दा? कहाँ गए अरबौं भ्रष्टाचार गर्ने नेताहरूको मुद्दा? कहाँ लुकाइए 33 किलो सुन काण्डको तस्करी? अझै तितो सत्य कसैले बोल्न नदिने, नमिल्ने, बोले कानुन लाग्ने
स्वतन्त्र मानिएको न्यायपालिकाभित्र कति भ्रष्टाचार भएको होला। राज्यद्रोहमा लिप्त गरिब देश नेताको सङ्ख्यामा धनी हुन्छ, न्याय मरेको मुलुकमा वकिलको सङ्ख्या धेरै हुन्छ र उत्पादन नभएको मुलुकमा बिचौलियाको सङ्ख्या धेरै हुन्छ। यी तीनै चरित्र एकैसाथ भएको देश रित्तो हुन्छ। यति भनिसकेपछि हामी रित्तो देशका नागरिक हौँ भनेर त भन्नु नपर्ला। चन्द्र शमशेरले देशभित्रको दास प्रथा अन्त्य गरे, अब विदेशीका दास प्रथा अन्त्य गर्ने जिम्मेवारी कसले उठाउला? स्वदेशमा बसेर विदेशीको दासत्व स्वीकार गर्ने प्रथाको उन्मूलन कसले गर्ला? प्रश्न अनुत्तरित छ। अब रवि नै सिधा प्रश्न गरौँ, सिधा कुरा गरौँ। रवि लामिछाने युवा हुन्, जोस छ, जे पनि गर्न सक्छु भन्ने आँट छ, तर उनले होस नभएको र अपरिपक्व भन्ने पुष्टि पनि गरेका छन्। गत शुक्रबारको अदालती फैसलाले 33 दिनमै सबै पद सुवा भयो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने उखान चरितार्थ भएको छ। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसिएल नम्बर 98015724 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई भाइबर या फोन जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यममा यहाँहरूले कल गर्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सांसद, मन्त्री र पार्टी सभापति पद गुमेपछि रवि लामिछाने नागरिकता प्रक्रियाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका छन्। तर अब फेरि उपचुनावमा उम्मेदवार बन्न पाउलान्, पार्टी सभापति बन्न पाउलान्, यो आम चासोको विषय बन्न पुगेको छ। नागरिकता विवादमा दोषी ठहर भएका रवि विरुद्ध रिट निवेदकले सजायको माग दाबी नगरे पनि रविले पाएका सबै पदहरू खारेज भएका छन्। प्रतिनिधि सभामा निर्वाचित रविको निर्वाचन क्षेत्रमा निर्वाचन आयोगले फेरि उपचुनाव गराउनु पर्ने भएको छ। अर्कातर्फ नागरिकता विवादमा सर्वोच्चको फैसलाबाट दोषी ठहर भएपछि रवि लामिछानेले आर्जन गरेको सार्वजनिक सम्पत्ति गुमेको छ। नागरिकता प्रकरणमा दोषी ठहरिएका रविले प्रयोग गर्दै आएको राहदानीले उनलाई थप समस्यामा धकेल्न सक्ने विषय उठ्न थालेको छ। रविले अमेरिकी नागरिकता त्याग गरे पनि नेपाली नागरिकता प्राप्त गर्दा प्रक्रिया पुरा नगर्दा उनले सोही समयमा लिएको राहदानी अब रविलाई जेल सजाय गराउने अस्त्र त बन्दैन, प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट। तत्कालका लागि रवि लामिछाने राज्यविहीन बने पनि आज नागरिकता सक्रिय बनाउने प्रक्रियाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे। नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया पूरा नगरेको भन्दै रविले नागरिकता पुनः प्राप्तिका प्रक्रिया थाल्नुपर्ने भएको थियो। यसअघि नै उनले अमेरिकी नागरिकता त्याग गरे पनि त्यसको निस्सा नेपाली अधिकारी समक्ष नबुझाएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया नथालुन्जेल रवि राज्यविहीन बन्न पुगेका हुन्। राज्यविहीन बनेका रवि उपप्रधान एवं गृहमन्त्रीदेखि सांसद र पार्टी सभापति पद गुमाउने पहिलो नेपाली बनेका छन्। कानुन निर्माण गर्ने स्थानमा पुगेका रवि आफै नागरिकता जस्तो गम्भीर मामलामा दोषी ठहर भएपछि उनको नैतिकतामाथि समेत प्रश्न उठ्न थालेको छ। कानुन पालनामा उदासीन देखिएका रवि अब फेरि आफै निर्वाचित क्षेत्रमा फेरि उम्मेदवार बन्न सक्छन्? प्रश्न आम बन्न पुगेको छ। उसो त रविले नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु गरेपछि उनी फेरि पार्टी सभापति र उपचुनावमा उम्मेदवार बन्न पाउनेछन्। निर्वाचनमा उम्मेदवार बन्न होस् वा पार्टी राजनीति गर्न नेपाली नागरिक भएको हुनुपर्ने कानुनी व्यवस्थाका कारण अब उनले यी पद प्राप्त गर्न र चुनावमा प्रतिस्पर्धा गर्न पहिले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थाल्नुपर्नेछ। उता नागरिकता विवादमा दोषी ठहरिएका रवि विरुद्ध राहदानीमा अनुसन्धान हुनुपर्ने आवाज उठ्न थालेको छ। सर्वोच्चले सांसद, मन्त्री र पार्टी सभापतिको पद नै खारेज गरिदिएपछि विखलन्दमा परेका उनी कतै राहदानी प्रकरणमा प्रहरी कस्टडीमा त पुग्दैनन्, चौतर्फी बहस छलफलको विषय बन्न पुगेको छ। उपप्रधान एवं गृहमन्त्रीबाट एकैपटक अनागरिक बनेका रवि पद सम्हालेसँगै अनुसन्धानको बाटो बन्द गर्न पुगेका थिए। स्वार्थबाजी नै गरी मन्त्रालय पुगेका रविलाई अब राहदानी प्रकरणले दुःख नदेला भन्ने बाटो भने छैन। मन्त्री पदबाट बाहिरिएपछि प्रहरीले फेरि अनुसन्धान अगाडि बढाउने देखिन्छ, जसकारण उनको आगामी बाटो अझै कठिन देखिएको छ। अब अरू जो कार्यवाहक अध्यक्ष आउनु होला होइन, अर्को आउनु होला, उपाध्यक्ष को आउनु होला, महासचिव,
उहाँहरूलाई फेरि सबै पत्रकार साथीहरूले इन्टरभ्यूहरू लिइहाल्नुहुन्छ, जनताले चिनिहाल्छन्, उहाँका कुरा पनि आइहाल्छन्। कुरो चाहिँ के हो भन्दाखेरि त्यही अहिलेको नीति जुन छ त्यही कुरो भन्ने हो। त्यसैले यो खुला व्यवस्थामा कुनै पनि मान्छे जहिले पनि चुपचाप भित्र बसिरहँदैन। कुनै पनि व्यक्तिले झुटा विवरण पेश गरी राहदानी वा यात्रा अनुमति लिने वा लिने प्रयत्न गरेमा पनि कानुनतः सजायको भागीदार हुनुपर्ने उल्लेख छ। राहदानी ऐन 2076 को दफा 21 क मा झुटा विवरण दिई राहदानी लिन नहुने उल्लेख गरिएको छ। यदि कसैले त्यसरी झुटा विवरण दिएको राहदानी लिएमा ऐनको दफा 22 बमोजिम 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। राहदानीको विषयमा छानबिन भएर भोलिका दिनमा उनी विरुद्ध केही प्रमाण फेला परेको खण्डमा उनी फौजदारी कसुरमा जेल चलान त हुन्छन् नै। राहदानीको विषयमा छानबिन भएर भोलिका दिनमा उनी विरुद्ध केही प्रमाण फेला परेको खण्डमा उनी फौजदारी कसुरमा जेल चलान त हुन्छन् नै। आगामी दिनमा उनी निर्वाचनमा भाग लिनेदेखि सार्वजनिक पद धारणा गर्न समेत नपाउने अवस्था देखिन्छ। उहाँहरू कुनै वाद वा विचारबाट गाइडेड हुनुहुन्न। अहिले त्यो पार्टीको चाहिँ के हो त, डेमोक्रेट हो कि लेफ्ट हो कि मध्यमार्गी पार्टी हो कि के हो भन्ने कुरा कुनै आइडियोलोजी त्यो पार्टीको हामीले कुनै दस्तावेजमा पनि हामीले पढ्न पाएकै छैनौँ। त्यो हुँदै गर्दा तपाईँको चाहिँ विभिन्न विचार बोकेको मान्छेहरू त्यहाँ भएपछि कसैले तपाईँको चाहिँ स्टन्ट गर्न रुचाउने, कसैले काम गर्न रुचाउने। हिजो पनि हामीले सञ्चार माध्यमहरूमा सुनियो, आजका मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानै हुनु हुँदैन, जाँदैन, जानु हुनु नजाँदाखेरि नै यो पार्टीले गति लिन्छ भन्ने धार पनि उत्तिकै बलियो थियो। 2075 असारमा अमेरिकी नागरिकता त्यागेको घोषणा गरेका लामिछानेले पुनः नेपालको नागरिकता प्राप्त गर्ने प्रक्रिया अघि बढाएनन्। बरु आफू खुसी पुरानो नागरिकताको प्रयोग गरे र सोही नागरिकता अनुसार नेपालको राहदानी पनि प्राप्त गरे। उनको यो प्रक्रिया नेपालको राहदानी ऐन विरुद्ध देखिएको छ, जुन विषयमा राज्यले गम्भीर भएर छानबिन गरेमा उनी फौजदारी अभियोगमा जेल चलान हुने निश्चित छ। दर्शकवृन्द, न्यायालयका न्यायाधीशहरू प्रिय अप्रिय जेसुकै भए पनि संविधान र कानुन त सबै किसिमका फैसला गर्नुपर्ने हुन्छ। स्वयं फैसला गर्ने न्यायाधीशलाई आफूले गरेको व्याख्या रुचिकर नलाग्न पनि सक्छ, तर संविधान कानुनमा जे लेखिएको छ त्यसैको अक्षरशः पालना गर्नु, व्याख्या गर्नुपर्ने बाध्यता रहन्छ। कठघरामा उभिएकी अभियुक्त महिला विश्व सुन्दरी नै रहेछिन्, तर तिनको अपराध संगीन रहेछ भने उनको रूपको आधारमा अपराधको मूल्याङ्कन र व्याख्या हुँदैन। कानुनले जे जति सजाय गर भनेको छ त्यसैको आधारमा व्याख्या गर्नुपर्ने हुन्छ। सवाल संवैधानिक इजलासले 13 गते माघका दिन अत्यन्तै महत्त्वका साथ व्याख्या गरेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकताको वैधानिकता बारेको विवादको व्याख्याको सन्दर्भ हो र सर्वोच्च अदालतको यो फैसलाले उनको नागरिकतालाई अवैध ठहर्याउँदो हुँदा उनको पार्टीको सभापति विजय हासिल गरेका सांसद पद त्यसै गरी गृहमन्त्रीको पदलाई खारेज गर्ने निर्णय भएको छ। यो निर्णय रवि र उनका समर्थकहरू र उनलाई निर्वाचनमा विजयी गराउने मतदाताहरूको निम्ति निश्चय नै अत्यन्त अप्रिय हुन सक्छ। कारणवश सर्वोच्च अदालत परिसर वरिपरि 13 गते एउटा अप्रिय दृश्यहरू पनि मञ्चन समेत भएको थियो। नाराबाजी र धरपकडको जात्रा पनि त्यहाँ देखियो। यो आजभोलि सर्वोच्च अदालतको अगाडि यस्ता किसिमका घटना पटक पटक हुने गरेका छन्। स्वयं उक्त फैसलाको सम्मान गर्दै तत्काल राजीनामा गरी आफू एक अनुशासित व्यक्ति भएको प्रमाण रवि लामिछानेले बडो शालीनताका साथ पनि देखाएको छ। यसको प्रशंसा पनि गर्नै पर्छ। यो परिदृश्यलाई लिएर नेपाली जनमत 2 खण्डमा विभाजित छ। एउटा त्यो वर्ग छ जो अघिदेखि रवि लामिछानेलाई धोकेबाज, फटा, ढुङ्गी हुन् भनेर आलोचना गर्छन्। कोही रविले सञ्चार क्षेत्रमा अमेरिकाबाट एकाएक आएर उन्नति गरेको उचाइमा पुगेको देखेर ईर्ष्या गर्नेहरू पनि छन्। त्यसमा कुनै शङ्का छैन। कतिपय युवा युवतीहरू उनको अनुयायी भएका छन्, ज्यान दिन तयार भएका पनि देखिन्छन्। रवि लामिछानेले परम्परागत शैलीभन्दा फरक शैलीमा मुलुकमा हुने गरेको अनियमितता, भ्रष्टाचार र मुलुकभित्र भएको ज्यादतीबारे हिम्मतका साथ समाचार भने सम्प्रेषण गरेकै हुन्। यो विषयलाई फेरि पनि हामी आगामी दिनहरूमा जोड्नेछौँ। यो कसरी मोडिन्छ हामी आगामी दिनमा हेर्न सक्छौँ। हुन त आज नागरिकताको प्रक्रिया सकेसँगै फेरि रवि लामिछानेले गृहमन्त्रीका लागि शपथ ग्रहण गर्नेछन् भन्ने कुराहरूका चर्चा परिचर्चा पनि यति बेला हुन थालेका छन्। खैर त्यो विषयमा के हुन्छ, उनले नैतिक रूपमा अहिले तत्काल गृहमन्त्रीमा जान्छन् या जाँदैनन्, किनभने 6 महिनाका लागि संसद नभए पनि गृहमन्त्री हुन पाउने प्रावधान रहेको छ। सोही अनुरूप उनी जान सक्ने सम्भावना पनि त्यत्तिकै छ।
यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हेलो, कहाँबाट को हजुर? नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाबाट पदम भण्डारी पीडित हजुर। पदमजी, यहाँको समस्या जिज्ञासा के होला? हजुर, म चाहिँ एकदम समस्या भएर हजुर, मलाई चाहिँ यहाँ यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिका 1 नम्बर टप्पूमा बस्ने 35 वर्ष नैतिक शिक्षा र सामाजिक सेवा पढाएका शिक्षक टिकाराम गौतमले मेरो खेतमा जाने सार्वजनिक पैनी नक्साको पैनी र बाटो मेटाएर मलाई माछो बिनाको पानी बराबर बनाएको होला नि हजुर। अनि यस विषयमा के भएको छ अहिलेसम्म? हजुर, यस विषयमा हजुर 78 माघमा एकचोटि उर्लाबारी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर फागोले नगर प्रहरी सहित अमिनी ल्याएर एकताल कायम गरिदिनु भएको। अनि उहाँले फेरि टिकाराम गौतम सरले फेरि जोत्नुभयो। यस पछाडि फेरि मैले हजुरको निवेदन नगरपालिकामा हालेँ, त्यो निवेदनको सुनवाई भएको छैन हजुर। अहिले नयाँ मेयरज्यू आइसक्नु भएपछि यस विषयमा सुनवाई भएन भन्ने तपाईँको गुनासो हो? नयाँ मेयरज्यू आइसकेपछि मैले भदौ 9 गते निवेदन हालेँ हजुर। भदौ 9 गते हालेको निवेदन चाहिँ हजुरको न्यायिक शाखाले बोलाएर छलफल गर्ने भने नयाँ मेयर साहबले तोक्लाउनु भयो र एकैचोटि हजुरको 5 महिनापछि पुसमा न्यायिक शाखाले छलफल गरायो हजुर। तपाईँको सन्धियार जो टिकाराम गौतम हुनुहुन्छ, उहाँले चाहिँ के तपाईँको जग्गासम्म पुग्ने बाटो नै उहाँले रोकिदिनु भयो भन्ने तपाईँको गुनासो? हजुर सर, हामीले 2051 सालमा सहमतिमा खोलेको 16 फुटे बाटो थियो, त्यो बाटो 72 सालमा आएर उहाँले मेट्नुभयो र 72 सालमा त्यो बाटो मेटेपछि उहाँले गाउँ विकास समिति मधुमलामा गएर 8 फुटे बाटो आफ्नो पश्चिम सिमानाबाट दिनुभयो र त्यो आफ्नो दिएको 8 फुटे सहमतिमा गाउँ विकास समितिमा दिएको बाटो पनि मेट्नुभयो। त्यो बाटोमा रहेको छेउमा रहेको 8 फुटे सरकारी पैनी छ, त्यो पैनीदेखि मेट्नुभयो। अहिले बाटो पैनी दुवै उहाँले मेट्नुभयो हजुर। तपाईँले यो नगरपालिकाको न्यायिक समितिमा पनि यो विषय पुर्याउनु भयो कि पुर्याउनु भएन? हजुर, मैले भदौ 9 गते नगरपालिकाको न्यायिक समिति निवेदन हालेको, तर यो कार्यपालिका प्रमुखले हेर्ने, मेयरले हेर्ने हो, कुलो पैनी मेयरले भन्दा मलाई न्यायिक शाखाले फेरि मेयर नै फर्काउनु भयो। अनि मैले फेरि मेयर साहबलाई अस्ति पुस 11 गते निवेदन हालेँ र मेयर साहबले त्यो पनि आउनु भएको छ, पैनी छुट्याइदिने, बाटो छुट्याइदिने भनेर। तर अहिलेसम्म नगरपालिकाले अमिनी प्राविधिक नखटाएकोले म पीडित भएँ हजुर। अब योभन्दा अगाडिका मेयरले त अब अमिनी ल्याएरै बाटो कायम पनि गराउनु भएको रहेछ, अनि अहिले चाहिँ फेरि त्यसलाई कार्यान्वयन नगर्नुपर्ने कारण चाहिँ के हो? के भएको? यस्तो हजुर, पहिलेको मेयर भनेको खड्गबहादुर फागो हुनुहुन्थ्यो। उहाँ जनताको काम भनेको 24 घण्टाभित्र निवेदन हालेको 24 घण्टा काम गर्नुहुन्थ्यो र अहिलेको मेयर चाहिँ भनेको पहिलेको मेयरको र अहिलेको मेयरको राजनीतिक भिन्नता पार्टी बेग्लै भएको हुनाले अलिकति राजनीतिक भेदभाव मलाई गरिएको जस्तो लाग्यो हजुर। तपाईँ फरक पार्टी भएको कारणले गर्दाखेरि, पार्टीको भएको कारणले गर्दाखेरि तपाईँलाई फरक व्यवहार गर्नुभयो भन्ने तपाईँको चाहिँ कुरा? हजुर हजुर हजुर। पहिलेको मेयरले हजुर निवेदन हालेको 24 घण्टा जनताको काम गर्नुहुन्थ्यो। अहिलेको मेयरले भनेको चाहिँ अहिले मैले भदौमा हालेको निवेदन अहिले 5औँ 6औँ 7औँ महिना भइसक्यो, अहिलेसम्म मेरो बाटो कुलो पनि छुट्याउनु हुन्न। अब लला मात्रै भन्नुहुन्छ। यसको कारण मैले बुझ्न सकिनँ हजुर। अनि अब टिकाराम गौतमले चाहिँ किन तपाईँसँग मिच्याइ गर्नुभयो त? जबकि बाटो कायम गरिसक्नुभयो, पछिल्लोचोटि अमिनी ल्याएरै बाटो यो भनेर कायम गरिएको छ, उहाँले नमान्नुपर्ने कारण चाहिँ के त तपाईँसँग? यस्तो हजुर, पहिलेको मेयरले छुट्याइदिनु भयो, चौतामा छुट्याइदिनु, गत साल चौतामा छुट्याइदिनु भयो। वैशाखमा पहिलेको मेयर चुनावमा लड्नुभयो, मेयर पदमा चुनाव हार्नुभयो, अर्को मेयरले जित्नुभयो। अनि उहाँले चुनाव हारेकै कारणले उहाँले गरेको काम पदमजी यसो गरौँ, यति बेला हामीसँग तपाईँकै नगरपालिकाको उपमेयर मेयरज्यू गङ्गाप्रसाद खरेल मेयरज्यू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त? हुन्छ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीसँग पदम भण्डारी हुनुहुन्छ, नगरपालिका तपाईँकै नगरपालिका अन्तर्गतको एकजना जनता हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ यहाँले? हजुर। उहाँको यो बाटो जग्गासम्मको बाटोको विवाद निकै लामो समयदेखिको रहेछ। यसभन्दा अगाडि यहाँ आउनुभन्दा अगाडिका नगर प्रमुखजीले अमिनी ल्याएर बाटो कायम पनि गराउनु भएको रहेछ। अब त्यहाँ सार्वजनिक पैनी पनि छ भनेर उहाँले भनिरहनु भएको छ। त्यो पैनीलाई पनि उहाँले जो टिकाराम गौतम भनेर आरोप लगाउनु भएको छ, सधियार हुनुहुन्छ, उहाँले मिचेको भन्ने कुरा छ। र अब यहाँले पनि पटक पटक उहाँले दिएको निवेदनमा तोक आदेश गरेर यसलाई छिनोफानो गराउनु भनेर त भन्नुभएको रहेछ, तर कार्यान्वयन भएन भन्ने उहाँको गुनासो। अनि यस्तो हो, अब उहाँले पनि सुन्दै हुनुहुन्छ भने अझ राम्रो होइन? सुनिराख्नु भएको छ, उहाँ सुनिरहनु।
उहाँ पहिला चाहिँ एकदमै अब उग्र रूपमा आउनुभयो अनि उहाँको अलि बानी फेरि कस्तो हो भने उहाँले चाहिँ यो भएको नेपालभरिमा भएको ठाउँ सबै खोजिसक्नु भएको छ र सबै कुरा गर्नुहुन्छ। पहिला चाहिँ अब ल मलाई चाहिँ यसरी चाहिँ तपाईँभन्दा पहिलो मेयरले 2 खेप छुट्याइदिएको जग्गा अब 2 खेप उहाँले छुट्याइसकेको जग्गा तपाईँ भोगचरण गर्नु भएन भने अब मैले चाहिँ कसरी सक्छु होला त? मभन्दा उहाँ तगडा मेयर साहब हो, म त अलि नरम खालको परेँ, उहाँ त अलि गरम खालको मेयर साहबले पनि सक्नु भएन भने कसो होला त भनेर मैले भनेको मात्रै थिएँ। उहाँले ल यो चाहिँ उसले गरेको काम म गर्दिनँ भनौँ भनेर एकदमै बवाल गर्नुभयो। त्यही पनि मैले उहाँलाई पछि फेरि अब धेरै सम्झाइ बुझाइ गरेर पठाएको थिएँ। पछि फेरि अब उहाँले चाहिँ अब ठिकै छ नि त, लु तपाईँले हेरिदिनु पर्यो अब भन्नुभयो। अनि त्यस पछाडि हामीले अब गर्नआउने भनेर गरायौँ। ठिक छ हामी कार्यान्वयन गरिदिन्छौँ, एकचोटि गरेर बुझिदिन्छौँ गरिदिन्छौँ भनेर हामीले अब उ गरिरहेको। तर उहाँले के अरे प्रदेशको सांसदलाई पनि उजुर गरिराख्नु भएको छ, सङ्घको सांसदलाई पनि उजुर गरिराख्नु भएको छ। यसरी हजुरसँग नि पुगिसक्नुभयो, उहाँ एक ठाउँ अडिनुहुन्न क्या। अनि त्यो कारणले पनि अलिकति उहाँले दुःख पाउनु भएको हो। अनि फेरि उहाँ के भन्नुहुन्छ भने अब उहाँको एक ठाउँ उहाँको बाटोमा उहाँको के अरे पैनीको नक्सा खोज्नुहुन्छ, अर्को ठाउँ उहाँको चाहिँ त्यो त्यहाँ त हुँदैन भन्नुहुन्छ। अनि अब उहाँ कानुन त सबै एउटै खालको हुनुपर्छ। उहाँले सिस्टममा अलिक सहनशील भएर अब यहाँ त पुरै हामीले नगर प्रहरी लाएरै निकाल्नु पर्ने कन्डिसन थियो पहिला त, पछि चाहिँ फेरि नरम हुनुभएको छ अहिले होइन। अब उहाँको काम हामी गरिदिने भनेकै हो। अब उहाँ अहिले चाहिँ अब कता कता पुगेर त्यसो गर्दै हुनुहुन्छ। उहाँलाई अब अन्याय परेको होइन त कसरी भनौँ, अन्याय परेकै होला र आउनुभएको। 2 पक्षलाई बोलाएर हामीले छलफल पनि गराइदिएको हो। अब अर्को पक्ष हामी तयार छौँ हजुर तपाईँहरूले गरेकोमा ओके भन्नुहुन्छ। उहाँ चाहिँ अब म त कहाँ यो संसार कानुन सबै मैले बुझेको छु, मैले पढेको छु, मलाई थाहा छ, मलाई सिकाउने भन्नुहुन्छ, अडिनुहुन्न एक ठाउँ क्या। अब के गरौँ उहाँलाई? अब त्यो त उहाँलाई नै सोध्नुपर्छ। अब म एकचोटि यहाँ हुँदै म उहाँसँग कुरा गर्छु। पदमजी, मेयर साहबको कुरा सुनिहाल्नुभयो। तपाईँलाई नगर्न खोजेको पनि होइन, मैले गर्न खोजेको हो, तर तपाईँ अडिग भएर बस्दिनु भएन। कानुनका कुराहरूमा पनि तपाईँले जसरी लिदिनु पर्थ्यो उहाँको कुरा काम हुँदै थियो, त्यो कुरालाई तपाईँले सुनिदिनु भएन भन्ने मेयर साहबको पनि गुनासो छ। तर तपाईँको काम हामी गरिदिन्छौँ भनेर उहाँले भनिरहनु भएको रहेछ त। यसो हजुर उहाँले पुसे गरेर चाहिँ तोक लाउनु भएको, अनि अहिलेसम्म किन ठिक छ अब सुन्नुहोस् न। अब यसो गरौँ पदमजी, मेयर साहबले भन्नुभएको छ म यो काम गरिरहेको छु, गरिदिएको छु पनि भन्नुभएको छ। तपाईँ जानुहोस्, नगर प्रमुखज्यूलाई फेरि भेट्नुहोस्, सौहार्दपूर्ण तरिकाले सक्ने काममा किन धेरै विवाद गरिरहने। मेयर साहब भनेपछि उहाँको काम हुन्छ, तपाईँले पनि विषय बुझिहाल्नु भएको रहेछ होइन त? हजुर अब यसो छ सर, हुने नहुने चाहिँ हामी गएर फिल्डमा हामीले वास्तविक देखेको कुरालाई गरेर क्लियर गरेर एकचोटि राखेर 2 पक्ष राखेर छुट्याइदिने काम हाम्रो हो। तर अब पहिलेको मेयर साहबले 2 खेप छुट्याइसकेको पनि उहाँलाई चित्त बुझेको छैन होइन। अब मैले छुट्याउँदा कति चित्त बुझ्छ कि बुझ्दैन। तर अब उहाँलाई चाहिँ अब उहाँलाई पदम भण्डारी भनेपछि सबैले चिन्नुहुन्छ होइन। अब त्यसरी पनि बुझिदिनु होला। अब उहाँको काम हामी अब गरिदिन्छौँ, तर उहाँले भने जस्तो अब एकैछिनमा त कहाँ हुन्छ। ठिक छ मेयर साहब, अब ठिकै छ। अब उहाँको प्रवृत्ति उहाँको आफ्नो किसिमको होला, तर कानुन रूपमा यहाँले गरिदिने कुरा गरिदिनु भयो भने पक्कै राम्रै होला। हुन्छ, कुराकानीका लागि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ, हामीसँग हुनुहुन्थ्यो उर्लाबारी नगरपालिकाका नगर प्रमुखजी हुनुहुन्थ्यो, हाम्रो पदम भण्डारी दर्शक हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्या राख्नुभयो र यस समस्यामा केन्द्रित भएर नगर प्रमुखज्यूले जवाफ दिनुभएको छ। कहिलेकाहीँ यस्ता समस्याहरू हुन्छन् किनभने आम जनताहरू, आम नागरिकले पनि विषयवस्तुलाई सही तरिकाले बुझाउने र बुझ्ने प्रयास गरिदिने हो भने समस्या समाधान खोज्न सकिन्छ। यहाँ अलिकति पदमजीले बुझ्न र बुझाउनका लागि र मेयरज्यूले पनि गर्ने प्रयास त गरेको हो, तर उहाँकै कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ भन्ने कुरा यो अलिकति सञ्चारमा समस्या भएको हो कि भन्ने नि हामीले आभास गऱ्यौँ। ठिक छ, यसलाई हामीले यो समस्याको समाधान खोजेका छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की चर्चासँगै स्टनमा लागेको आरोप लाग्न थालेको छ। मन्त्री नियुक्त भएदेखि नै क्यामेरा मैत्री बन्दै आएकी राज्य मन्त्री कार्की आफ्नो हरेक गतिविधिलाई क्यामेरा मार्फत सर्वसाधारणमा पुर्याउन माहिर छिन्। असफलताको कथा सुनाउँदै आत्महत्या गरेका प्रेम प्रसाद आचार्यको उपचारको क्रममा कार्की अस्पतालको सघन कक्षमै क्यामेरासहित पुगिन्। आचार्यलाई ढाडस दिएकी कार्कीले आचार्यसँग केही संवाद गरिन्। त्यो संवादको अंश अहिले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा छरपष्ट छ, तर उनले स्वास्थ्य प्रोटोकललाई लत्याउँदै स्टनमा लागेको आरोप लागेपछि त्यसको प्रतिरोधमा उत्रिएकी छिन्। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष निर्वाचित कार्की स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो, तर राष्ट्रपाले उनलाई स्वास्थ्य राज्य मन्त्रीको रूपमा उठायो। डाक्टर गोविन्द केसीको पक्षमा आन्दोलन गर्दै चर्चामा आएकी कार्की आफ्ना सबै कामहरू क्यामेरामा कैद गरेर प्रचार गर्न कुनै कसर बाँकी राख्दिनन्। यसैको पछिल्लो उदाहरण हो कीर्तिपुर स्थित बर्न अस्पतालमा ज्यान गुमाएका झापाका प्रेम प्रसाद आचार्यलाई स्वास्थ्य प्रोटोकल मिचेर क्यामेरा सहित पुग्नु। प्रेम दाइ, म आएको छु है, डाक्टर तोसीमा कार्की। किन यस्तो गर्नु भएको त तपाईँले हेर्नु? मेरो नाम पनि लेख्नु भएको रहेछ। स्वास्थ्य प्रोटोकल अवज्ञा गरेको आरोप लागेपछि मन्त्रालयमै आयोजित पत्रकार सम्मेलनमा उनले अस्वीकार गरेकी छन्। प्रेम प्रसादलाई आइसियुमा भेट्न जाँदा आफूले स्वास्थ्य प्रोटोकल नमिचेको दावी गरेकी छन्। मन्त्री र चिकित्सकको नाताले आफू त्यहाँ पुगेको भन्दै कार्कीले विरोध भएपछि आक्रोश समेत व्यक्त गरिन्। हजुरहरूले भन्नुभयो म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगे, होइन, म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे र म एउटा राज्य मन्त्री, एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ। कार्की विवादमा आएको यो पहिलो घटना भने होइन। माघको पहिलो साता वीर अस्पतालले सुरु गरेको ल्याब सेवा उद्घाटन कार्यक्रममा मन्त्री र राज्य मन्त्रीले छुट्टा छुट्टै रिबन काटेपछि उनको विरोध भयो, तर उनी आफ्नो राम्रो कामको चर्चा सञ्चार माध्यमले नगरेको भन्दै मिडियाप्रति रुष्ट नै छिन्। हामी छलफलमा बस्यौँ, त्यहाँ बसेर हामीले त्यहाँका जनशक्तिका मुद्दाहरू, क्याथ ल्याबमा आवश्यक भएका फर्दर इक्विपमेन्ट्सहरू के कसो छन्, होइन, र सेवाका विकेन्द्रीकरणका कुराहरू थिए, दरबन्दीका इस्युजहरू थिए, त्यो बारेमा उहाँहरूले हामीसँग बसेर छलफल गर्नुभयो। सिटी स्क्यान, एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो। त्यो बारेमा चाहिँ समाचारमा आएन पत्रकार मित्रज्यू। मन्त्री बनेपछि मात्रै उनी विवादमा आएकी होइनन्। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दादेखि नै चर्चा र विवादको घेरामा तानिँदै आएको उनको राजनीतिक जीवन सिंहदरबारमा पुगेपछि झन् बढ्दो क्रममा छ। केही दिन पहिले मात्रै पनि सामाजिक अभियन्ताको ट्याग लगाएका केही मानिसहरू होल बाँधेर क्यामेरा सहित मन्त्रीको कार्यकक्षमै पसेका थिए। त्यसपछि बाहिर निस्किएर कार्की सहित केही व्यक्तिहरूले विभिन्न विषयमा बहस गरेका थिए। देशमा नागरिक सिटामोल नपाएर मृत्युको मुखमा परिरहेका छन्। सुत्केरी हुन नसक्दा थुप्रै महिलाले अकालमै ज्यान गुमाइरहेका छन्। तर मन्त्रीहरू लोकप्रियता खोज्दै क्यामेरा तेर्साएर पहिलेसम्म नागरिकको भावनामाथि खेलिरहने प्रश्न गम्भीर ढङ्गले उठेको छ। अझ स्टन्ट गर्दै लोकप्रियता कमाउन मन्त्रीहरू नै सरिक बन्दा जनताले सेवा प्रवाहमा नयाँ अनुभूति गर्न पाउलान्? जवाफ मन्त्री सांसदहरूले दिनै पर्नेछ। गजब छ। आफ्नो अनुकूल आफ्नो प्रशंसा गरिदिए र आफू आत्मकेन्द्रित भएर कुराकानी गरिदिए सबै दङ्ग र फरक तरिकाले आलोचना भयो भने मिडिया खराब, मिडियाले कुरा सुन्दैन, राम्रो कुराको प्रचार गरिदिएन। तोसीमा कार्कीले पनि त्यही प्रवृत्ति यहाँ देखाइन् र त्यही कुरा अभिव्यक्त गरिन्। पछिल्लो समय बालेन शाह, काठमाडौँका मेयर बालेन शाहसँग त यो प्रवृत्ति जोडिएकै थियो, देखिएकै थियो। नयाँ भनिएको केही गर्न सक्लान्, केही गर्छन् भन्ने अपेक्षा राखेकाहरू आलोचना भने पटक्कै सहन सक्दैनन्। यो पछिल्लोचोटि देखिएको। दर्शकवृन्द, हुन त अब यहाँ तोसीमा कार्कीको मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो नेपाल सरकारका सबै सचिवहरूलाई जुन उनले प्रधानमन्त्री भए त्यस लगत्तै उनले बोलाएर 30 बुँदे निर्देशन दिएको सबैलाई थाहा छँदैछ। निर्देशनको बुँदा नम्बर 14 मा राहदानी लिन नागरिकले बेहोर्नुपर्ने शास्ति तत्काल हटाउने काम तत्काल प्राथमिकता राख्ने भन्ने उर्दी पनि त्यति बेला जाहेर गरेका थिए। तर अहिले पनि अवस्था ज्यूका त्यौँ छ। नयाँ सरकारका मन्त्रीहरू दिनौँ राजनीतिक स्टन्ट गर्दै आएका छन्। भौतिक योजना मन्त्री नारायण काजी श्रेष्ठ आफै यातायात कार्यालय पुग्छन्, सेवा प्रवाह राम्रो हुने आश्वासन बाँड्छन्। गृहमन्त्री रवि लामिछाने यसभन्दा अगाडि, अब यो प्रकरणभन्दा अगाडि हेर्ने राहदानी विभाग पुगे, अबदेखि राहदानी वितरण सहज हुने भाषण ठोके। प्रधानमन्त्री सचिवहरूलाई बोलाएर निर्देशन दिन्छन्। कर्मचारीहरू भने तत्क्षण नै ती निर्देशनहरूलाई उपेक्षा गर्दैनन्। मानौ कि प्रधानमन्त्री र मन्त्रीहरूको काम निर्देशन दिने, स्टन्ट देखाउने, अनि कर्मचारीको काम एक कानले सुनेर अर्को कानले उडाउने भने जस्तो प्रवृत्ति त्यहाँ देखिन्छ। त्यस्तै गरी अहिले पछिल्लो समय हेऱ्यो भने पर्यटन मन्त्रीको अवस्था उस्तै छ। पर्यटन मन्त्री पनि जान्छन्, निर्देशन दिन्छन्, उनको अवस्था त्यही देखिएको छ। स्वास्थ्य क्षेत्रमा त्यही अवस्था छ। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, त्यस्तै गरी राष्ट्रिय परिचय पत्र, मालपोत, कर दस्तुर बुझाउने जस्ता सेवा लिने नागरिकलाई हैरानी छ। यति बेला हैरान हुन्छन्। कर्मचारीलाई घुस खुवाउनु पर्ने त्यो मुलुकको शासक र प्रशासन
भ्रष्ट छ भन्ने प्रष्ट हुन्छ। राज्यलाई कर तिर्दा समेत घुस बुझाउनुपर्छ। यहाँ यातायात व्यवस्था कार्यालयमा बिचौलिया बिना सहज रूपमा कर तिर्न समेत सकिँदैन। नागरिकलाई दुःख दिने गरी ऐन कानुन नियावली कार्यविधि निर्देशिका बनाउने प्रक्रिया लम्बेतान्न तुल्याउने यसो गर्दा भनसुन गर्नै पर्ने बाध्यता रहन्छ र पञ्चायत कालमा परिवार नियोजनको साधन यो कन्डमको विज्ञापन बजाउन यो दरबारको अनुमति लिनु पर्थ्यो रे। अहिले संहिता लागू भएर पनि स्थानीय निकाय वा प्रदेश सरकारले सेवा प्रवाह गर्न सक्ने गरी बन्दोबस्त गरिएको छैन। व्यवस्था छ, संहिता मानसिकता विशेष गरी केन्द्रीकृत मानसिकता राखेर काम गरिएको छ। दर्शकवृन्द, यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा फेरि आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर नमस्कार। नमस्कार हजुर नमस्कार। मेरो नाम बुद्धिमान चौधरी हो, घर दाङ देउपुरी हजुर। नाम के भन्नुभयो यहाँले? बुद्धिमान चौधरी, मेरो घर दाङ देउपुरी। बुद्धिमानजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या म काम गरेको चाहिँ उहाँ उता तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 3 र 4 नम्बर वडा कार्यालय मैले घरको भवन बनाएको हो सर। हजुर। घरको त्यो भवन बनाइसकेपछि अनि त्यहाँको ठेकदार कृष्णराज घिम्रे, त्यसको छोरा पनि कमल घिम्रे छन्। यिनीहरूले काम गरेको चाहिँ 1 हप्ताभित्रमा चाहिँ काम सम्पन्न गरेपछि एक हप्ताभित्रमा पैसा दिन्छौँ भन्नुभएको थियो। पैसा चाहिँ मलाई चाहिँ पैसा पनि दिएनन्। यत्रो धेरै भइसक्यो, 1 वर्ष भइसक्यो काम गरेर भ्याएर पनि त्यहाँको घर सकाएर चाहिँ त्यहाँ काम चाहिँ सकाएर चाहिँ सबै त्यो चाहिँ उ गरिराखेकै छन्। भोग चलनमा आइसकेको छ भन्नु। कति दिन काम गर्नुभयो? कति पैसा लिन बाँकी हो यहाँको? काम गरेको सर त्यो घर चाहिँ हामीलाई चाहिँ काम गर्नलाई चाहिँ भनेको थियो, ल काम गर्नुहोस् भनेर। एकैचोटि हामीलाई चाहिँ काम गर्नुहोस्, ल काम गरेर भ्याउनुहोस्, हामीले पैसा एकमुष्ट हामीले दिन्छौँ भनेर भन्नुभएको थियो। कति पैसा लिन बाँकी हो? थोरै दिन्छौँ भन्नुभएको थियो, अलिअलि दिनुभएको थियो। पछि चाहिँ पैसा दिनु भएन। तपाईँको पैसा कति लिन बाँकी त? पैसा लिनुपर्ने 1 लाख, काम गरेको 1,10,000 जति छ सर। हामी त यहाँ बच्चा छोराछोरी छन्, तिनीहरूलाई स्कुलको फी पनि तिर्नु छ, पैसा छैन, के गर्ने एकदम अप्ठ्यारो छ हामीलाई। अहिले तपाईँको सम्पर्कमा हुनुहुन्न कृष्णराज घिम्रे? हजुर, कृष्णराज घिम्रे तपाईँको सम्पर्कमा हुनुहुन्न ठेकेदार? सम्पर्क गर्दाखेरि जतिखेर पनि आलटाल मात्रै गर्नुहुन्छ, जतिखेर पनि आलटाल गर्नुहुन्छ। चेक दिनुभएको छ 1,60,000 को चेक दिनुभएको छ। पहिला चाहिँ 50,000 चाहिँ दिनुभयो, अनि 1,10,000 रुपियाँ जति बाँकी छ पैसा चाहिँ दिनुभएको छैन सर। अनि काम गरेको पैसै दिनुभएको छैन। धेरै 1 वर्षभन्दा पनि बढी भइसक्यो छ सर। काम गरेको आज दिन्छु, भोलि दिन्छु, म्याद टु गर्छ, टाइम दिन्छ, टाइम दिएर पनि पैसै दिँदैन। ठिक छ। अब हामी म जग्गा बेच्छु, जग्गा बेचेर तिर्छु, यो गरेर तिर्छु, त्यो गरेर तिर्छु भन्छ। भागल दिन्छ, भागलमा त्यो पुरै गर्न सक्दैन। फोन गर्दाखेरि हप्काउँछ। कि यो व्यक्तिको घर हो कि कुनै कार्यालयहरू? सरकारी भवन हो सर, सरकारी भवन। वडा कार्यालय 2टा म्याग्दे तनहुँ म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 र 4 नम्बर वडा कार्यालय हो सर। तपाईँले त्यसमा चाहिँ काम के काम गर्नुभएको? त्यहाँ भवन बनाउने कि अरू? त्यहाँको घर बनाउने काम सर। घर बनाएको काम चाहिँ काम गरेर भ्याएर चाहिँ हामीलाई चाहिँ पैसा दिनु भएको छैन सर। ठिक छ, मैले तपाईँको विषयवस्तु बुझिसकेको छु। तर यस विषयमा हामी कुराकानी गर्नका लागि कृष्णराज घिम्रे, जसलाई तपाईँले यसको ठेक्का लिनुभएको थियो, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर फोन उठेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु। उहाँसँग सम्पर्क गर्ने प्रयास उहाँले फोन उठाउनु भएको छ भन्ने फेरि मैले यति बेला जानकारी पाएको छु। हामी तपाईँसँग दोहोरो कुराकानी गराउने प्रयास पनि गर्नेछौँ। बुद्धिमानजी, तपाईँ के यो कति महिना अगाडि भयो? 1 वर्ष बढी भइसक्यो भन्नुभयो यहाँले? 1 वर्ष लगभग 1 वर्ष भइसक्यो सर। अब काम गरेर भ्याएको 1 वर्षभन्दा बढी। साल उद्घाटन भयो सर, फागुनमा उद्घाटन भएको। तपाईँको मात्रै पैसा हो कि तपाईँ अरूको पनि छ यसमा? अहिले मेरो चाहिँ अहिले व्यक्तिगत हो। मैले चाहिँ आफू सँगसँगै काम गराएको साथीहरूलाई मैले यसो गरौँ ल। यति बेला हामीसँग कृष्णराज घिम्रे हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। कृष्णजी
हजुर बुद्धिमान चौधरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। तपाईँले अब यो तपाईँहरूको पहिला एउटा वडा कार्यालय बनाउने कुराहरूमा काम गर्नुभएको रहेछ, पक्कै तपाईँले चिनिहाल्नुभयो, तपाईँले के पैसा दिन पनि रहेछ, अब तपाईँको आफ्नै के बाध्यताहरू पनि थिए होला नि, त्यो पाटो मैले यहाँ कुराकानी गरिनँ। तर अब उहाँले यो पैसा दिनु भएन भनेर यहाँ गुनासो राखिसकेपछि तपाईँलाई मैले सम्पर्क गरेको हो। सर अब दुई मिनट मैले तपाईँको समय लिएँ है। हजुर भन्नुहोस् त। बुद्धिमान चौधरी अब मेरो फर्ममा, मेरो नि होइन छोराको फर्म हो। ए हजुर, कमल घिमिरे। अनि त्यो छोराको फर्मबाट अर्कोले चाहिने त्यो मन प्रसाद सुनार भन्नेले सब कन्ट्याक्टमा दियो, अनि उसले चाहिने उहाँहरूलाई दियो, अनि उसले काम गर्दा गर्दै यताउति गर्यो, उहाँसँग चाहिने एग्रिमेन्ट पनि गरेको छ। अनि पछि बाहिरदेखि त आएको उहाँको मान्छे ल म मिलाउने भन्दाखेरि, किनभने पैसा जति उसले लिएर गएको मेरो यहाँको जति पाउन थियो नि बढी पैसा उसले लिएर गएको छ। बुद्धिमानलाई दिने पैसा पुगेन, नपुग्यो नि म अरू स्रोतबाट पनि उ गर्छु, ठिकै छ, काम गर्ने मान्छे त अब त्यो 1 लाख रुपियाँ मैले उ गर्न हुँदैन भने मेरो अहिले अब त्यो म जग्गै बिक्रीमा राखेको छु। तर त्यो राष्ट्रको अब त्यो मन्दीको कारणले गर्दाखेरि यहाँ केही हुन सकेको छैन। त्यतिले हो, अथवा ऊ चाहिने जानुपर्ने त्यो बाटो हो। मैले भइहालेँ काम गर्ने मान्छेलाई। तपाईँहरूले 1,60,000 चेक पनि उहाँलाई दिनुभएको रहेछ होइन? त्यो मध्ये यहाँ त फेरि पैसा नि लगेको छ, त्यसमा 50,000 रुपियाँ तपाईँहरूले पैसा दिनुभएको रहेछ। अब पाउनुपर्ने उहाँले 1,10,000 रहेछ। अब तपाईँले जसलाई ठेक्कामा दिनुपर्ने भए पनि अब चेक यहाँहरूले नै इस्यु गर्नुभएको छ, चेक पनि उहाँलाई दिनुभएको छ, काम लगाउनु भएको छ, त्यो त कुनै पनि माध्यमबाट उहाँलाई तिर्नुपर्ने दिनुपर्ने दायित्वबाट त यहाँहरू पन्सिन पाउनु त भएन नि होइन? होइन म पन्सिन त भनेकै छैन नि त। बुद्धिमानजी सुन्नुभयो उहाँको कुरा? ऊ आफै अब त्यो सारा कुराहरू गर्दाखेरि भोलि त ऊ मार्फत मैले मन प्रसादलाई ल्याउनै पर्छ, किनभने उसको पैसा पाउनु छ, मेरो पैसा मन प्रसादले लिएर गएको छ। अहिले यहाँ उनीहरू मन प्रसाद छ म जे गरौँला यहाँ मिलाउँला भन्दाखेरि पनि अहिले तत्काल मिल्न सकिराखेका छैन। हामी यहाँ मौखिक अब यो के भन्छ सौदा बहिना के गरेर नि बसिया छौँ। दिने भनेर भन्नुभएको छ नि बुवा हजुरले, होइन तिमी आफ्नो कुरो मात्रै माथि पार्न अझ अब त्यो पारिराख गरिराख बाबु होइन? भनेदेखि मैले यथार्थ कुरो तिमीलाई छोरा जस्तो नै भनेर दियोस् नदियोस् म पैसा दिन्छु, ल तिमीहरू मेरो ठेक्कामा काम गर म दिन्छु भनेर भन्नुभएको त्यो त भनेकै छैन। त्यो चाहिने कृष्णराजी यसो हो, अब तपाईँहरूले यति समयसम्म उहाँले काम गर्नुभयो, काम गरेको उहाँको दुःख त्यो परिश्रम होइन, अब तपाईँले चेक पनि दिनुहुन्छ, भोलि उहाँले त्यो चेक पाउँछ, तपाईँले नि यसमा उ मान्नु चेक बाउन्स गराउनु भयो, कानुनी प्रक्रियामा जानुभयो भने पनि उसको अधिकारको लागि गयो, मेरो भन्नु नि केही छैन। त्यसलाई चाहिने म अब ठ्याक्कै यो मिति तोक्न चाहिने, मैले नि आउने ठाउँमा चाहिने उ भएको छैन। म चाहिने अबको 1 महिनाभित्रमा, किनभने अबदेखि ब्याङ्कहरू चाहिने अलि खुकुलो हुँदै आएछ, ब्याङ्क नगइकन मेरो उपाय छैन। ल बुद्धिमानजी उहाँले भन्नुभएको कुरा सुन्नुभयो, यसलाई धेरै नलम्याम, 1 महिनामा उहाँले दिन्छु भनेर भन्नुभइरहेछ, म गर्छु भन्नुभएको होइन सर। अब 1 महिना 1.5 महिना भनेर त तपाईलाई नै रोबर बोलाएर अहिले हामी यति नै भन्छौँ। उहाँले 1 महिना भन्नुभएछ, त्यो भाका दिनुभएछ, फेरि पनि उहाँ त्यस्तो भने हामीलाई सम्पर्क गर्नु होला, हामी फेरि कुराकानी गरौँला। हुन्छ, अहिले दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग बुद्धिमान चौधरी हुनुहुन्थ्यो, त्यसै गरी कृष्णराज घिमिरे, उहाँहरू दुवैसँग कुराकानी गऱ्यौँ। यो अलिकति काम गरेको, आफूले दुःख गरेको पैसा त्यो स्वाभाविक रूपमा उहाँको हक हो, त्यो पाउनुपर्छ उहाँले। र अब कृष्णराज घिमिरे जसले उहाँले आफ्नो बाध्यता पनि बताउँदै हुनुहुन्थ्यो, अब यो परिस्थिति त्यस्तै पनि छ, केही बाध्यता पनि होलान्, तर बाध्यता जे जस्तो भए पनि कसैले दुःख गरेको पैसा, काम गरेको पैसा, श्रम गरेको पैसा पाउनुपर्छ भन्ने कुरा हो। अब लागौँ अर्को रिपोर्टतर्फ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल दैनिक हजारौँ बिरामी उपचारका लागि त्यहाँ पुग्ने गर्छन्, तर त्रिवी शिक्षण अस्पतालमा दरबन्दी अभावका कारण बिरामीले उल्लेख्य सेवा पाउन सकेका छैनन्। वर्षौँदेखि रिक्त पदमा दरबन्दी हुन नसक्दा सेवा प्रभावकारी हुन सकेको छैन। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
यो दृश्य सधैँ बिरामीको चापले भरिभराउ हुने महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको हो। यस अस्पतालमा दैनिक 2000 भन्दा बढी बिरामी स्वास्थ्य सेवाका लागि अस्पताल पुग्ने गरेका छन्। अस्पतालका बिरामीहरूले न सहजै उपचार पाउन सक्ने अवस्था छ न भर्ना नै। सिकिस्त बिरामीले समेत सहजै भर्ना समेत नपाउने अवस्था छ। आउँदाखेरि आइतबार, सोमबार, शुक्रबार भनेर पठाउने आलोपालोसँग उहाँलाई धेरै महँगो पर्ने बाहिरबाट आएको सरकारी सेवामा उपचार लिँदा हैन, कन्टिन्यू तरिकाले नजाने। इमर्जेन्सीबाट गयो भने अलिकति सेवा सुविधा पायो, साधारण नर्मल तरिकाले चाहिँ गयो भनेपछि कहिले आइतबार भन्यो, कहिले बिहिबार भन्यो, कहिले शुक्रबार भन्यो। टाढाबाट आएको त उसले कन्टिन्यू जानु पर्यो नि उपचार भएर त। त्यही भरिको मान्छे आउँछ यहाँ त, ठुलो हस्पिटल भनेर आउँछ, राम्रो डाक्टर छन्, डाक्टर उत्पादन गर्ने ठाउँ हो यहाँ त, अनि स्वास्थ्य सेवा राम्रो छ भनेर आउँछन्, तर मान्छे निराश भएर फर्किनुपर्ने अवस्था छ एउटा कुरा। अर्को कुरा, यहाँ सुधारको लागि अनुगमन गर्ने, निरीक्षण गर्ने एउटा छुट्टै टिम बनाउनु पर्ने अवस्था देख्यो नेपाल सरकारले यस्ता सरकारी हस्पिटलहरूमा। अस्पतालमा बिरामीको चाप अनुसारको दरबन्दी अभावले गर्दा नै भने अनुसारको सेवा दिन नसकिएको अस्पताल प्रशासनले जनाएको छ। देशकै प्रतिष्ठित अस्पतालमा बिरामीले सहज उपचार पाउन सकेका छैनन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा हाल ENT को स्वीकृत 8 जना प्राध्यापक दरबन्दी मध्ये 5 वटा पद वर्षौंदेखि खाली छ। पेडियाट्रिक सर्जरी प्राध्यापक, स्त्री तथा प्रसूति रोगका उपप्राध्यापक, जनरल सर्जरी 2 जना पनि रिक्त नै छ। साथै नर्सिङ तर्फ 1000 भन्दा बढीको दरबन्दी रहे पनि 50% मात्रै दरबन्दीमा नर्सहरू छन्। हाल 2550 जना कर्मचारी संख्या रहेको त्रिवी शिक्षण अस्पतालमा 1800 कर्मचारी मात्र दरबन्दीमा छन् भने बाँकी आन्तरिक स्रोत साधनबाट व्यवस्थापन गर्दै आएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा सेवा थपिँदै गए पनि रिक्त पदमा दरबन्दी हुन सकेको छैन। अस्पतालमा दरबन्दी अभावले सेवा प्रभावित बन्दा समेत सम्बन्धित निकायबाट समस्या समाधान नभएको अस्पताल प्रशासनको भनाइ छ। रिजल्टमा नदेखेसम्म त सुनवाई भएको भन्ने चाहिँ मान्न सकिएन हैन। हामीले त व्यवहारमा देखिनु पर्यो, आउनु पर्यो नि त, रिजल्टमा आउनु पर्यो। अब हामीले पहिलो कुरा भन्ने हाम्रो कुराहरू राख्ने भनेको त्रिभुवन विश्वविद्यालयमा हो। त्रिभुवन विश्वविद्यालयले फेरि आफ्नै दरबन्दी क्रिएट गर्न सक्दैन। उसले भने अर्थ मन्त्रालयमा पठाउनु पर्ने हो। अर्थ मन्त्रालयले फेरि माथि मन्त्री स्तरीय निर्णय हुनु पर्यो। यसरी यो लामो प्रक्रिया छ। त्यो प्रक्रियामै कता कता घुमिरहेछ, कहाँ पुगिरहेछ, घुमिरहेछ, फलोअप पनि गरिरहेछौँ। यो हुँदैछ भने हुन्छ, यसै चाहिँ आलटालको कामहरू भइरहेछ। 300 शैय्याबाट आफ्नो सेवा दिँदै आएको त्रिवी शिक्षण अस्पतालमा हाल क्यान्सर, किडनी, स्पाइनल इन्जुरी लगायतका उपचार सेवा छन्। विपन्न परिवारका बिरामीहरूले समेत सहज उपचार पाउने ठानेर दूरदराजबाट आउने गरे पनि सहज उपचार पाउन नसक्दा निराश बनेका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामी त्रिवी शिक्षण अस्पतालका निर्देशक दिनेश काफले हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। दिनेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो अस्पतालमा विशेष गरी दैनिक 2000 भन्दा बढी बिरामी स्वास्थ्य सेवाका लागि अस्पताल पुग्ने गरेका छन्। अस्पतालमा बिरामीहरूले सहजै उपचार पाउन सकेनौँ भनेर पिनासीको गुनासो छ। भर्नाका लागि समस्या भयो, सिकिस्त बिरामीले समेत सहजै रूपमा भर्ना नपाउने अवस्था देखियो भनेर भनिएको छ। कारण के हो सर? खास अब यो दरबन्दी अनुसारका कर्मचारी नहुनु मात्रै हो या अन्य कुरा पनि हो? यस्तो छ, यसमा त एउटा क्यापासिटीको कुरा पनि हुन्छ। जस्तो ओपिडीमा आउनेको प्लानिङ अनुसार हुन्छ नि। डाक्टर साहबहरूले अपरेसनको बारेमा प्लान गर्नुहुन्छ, टाइम दिनुहुन्छ, त्यो एउटा विधि भयो। अर्को चाहिँ इमर्जेन्सी छ। इमर्जेन्सी हाम्रो यो टर्सरी केयर सेन्टर भएको भएर विभिन्न ठाउँबाट कम्प्लेक्स केसेसहरू आउनुहुन्छ। स्क्रिनिङको लागि टाइम लाग्छ के। जस्तो कि मैले एउटा उदाहरण दिन्छु। एकजना मान्छेको कासमा रगतको जमेर एउटा चाहिँ क्लट भन्छ नि, क्लट जमेर अनि टाउकोमा हानेर लडेर त्यो हिप भाँचिएको बिरामी हुनुहुन्छ आज मात्रै पनि के। 2 दिनदेखि बस्नुहुन्छ त्यहाँ। 3टा स्पेसियालिटीले काम गर्नुपर्छ। एउटा चाहिँ भास्कुलर सम्बन्धी, एउटा न्युरो सम्बन्धी, एउटा हार्ट जोर्नी सम्बन्धी। त्यहाँनिर चाहिँ अब तुरुन्तै अपरेसन गर्न नमिल्ने हुन्छ, क्लियरेन्स चाहिन्छ कि कहिले प्रायोरिटी कुन चाहिँ लिने। न्युरोको, भास्कुलरको, त्यसले गर्दा अलिकति अप्ठ्यारो परेको हुन्छ। र
अरू बेला चाहिँ त्यस्तो खालको हुन्न। अनि मास धेरैजना जस्तो इमर्जेन्सीमा पनि दिनमै 150 कहिले 120 जना मान्छे आउनुहुन्छ, 20-25 जना 30 जना भर्ना हुनुहुन्छ। अनि उहाँहरूको क्लियरेन्स हुन्छ कस्तो अवस्था छ। आउँदाखेरिमा त एउटा समस्या लिएर आउनुहुन्छ, हेर्दै जाँदाखेरि धेरै समस्या देखिन्छन्। तपाईँको मुटुको समस्या देखिन्छ, डायबिटिज कन्ट्रोल भए हुन्न, त्यसले गर्दा अलिकति टाइम लाग्छ उहाँलाई। सर अब यो मैले यहाँसम्म भने जस्तो यो चाहिँ बिरामीहरूको चाप बढेको कारणले भनेर भन्ने या हामीसँग भएका भौतिक सेवा सुविधाहरू प्रभावकारी सञ्चारमा आउन नसकेको भन्ने या जनशक्ति कम भयो भनेर भन्ने के भन्ने त त्यसो भए ठ्याक्कै त्यस्तो छ। अब सबैजना एउटा त क्यापासिटीको कुरो नि हुन्छ कि हजुरको एउटा कस्तो छ भने करिब 300 जनाको अल्ट्रासाउन्ड हुन्छ, भिडियो एक्सरे हुन्छ दिनमा। त्यो भनेको धेरै नम्बर हो। अब सिटी स्क्यान पनि हजुरको 2टा सिटी स्क्यान सञ्चालन भएर 70 कहिले 85-80 सम्म सिटी स्क्यान भएको छ। नम्बर हेर्दाखेरि त धेरै नै हो, तर डिमान्ड ज्यादा भयो। र अपरेसनहरू पनि दिनमा लगभग 80 वटा अपरेसन भइरहेछन् हाम्रो। तर त्यसले पनि हाम्रो पुगेन कि अपरेसनको डिमान्ड जति छ हाम्रो सप्लाई पुगेन, त्यसको मिसम्याच हो यो भनेको। अब यो अहिले देखिएको जुन समस्या छ, अब यो सर्वसुलभ सरल हुने भएका कारणले पनि सरकारी अस्पताल जानेहरूको सङ्ख्या बढी छ होइन। अब यसका लागि चाहिँ के भइदियो भने चाहिँ यहाँहरूलाई पनि सहज हुने र सेवाग्राहीहरूले पनि गुनासो गर्नु नपर्ने हुन सक्थ्यो होला। यस्तो गुनासो त कस्तो छ भने अब हामी सकेसम्म त्यसलाई मिटिगेट गर्न खोजेका छौँ। जस्तो गुनासोहरू लाइनमा पैसा तिर्न पनि लाइनमा भएको छ भने काउन्टरहरू बढाइएको छ हामीले। हो यो समस्या त आउँदै नै थियो यहाँसँग त्यो पनि। हजुर हो, काउन्टरहरू बढाएको छ। त्यसपछि अहिले हामीले एमआरआई गर्न बाहिर प्राइभेटमा जान पर्यो, के गर्नु भने 24 घण्टा चलाइदिएका छौँ। भिडियो एक्सरे 24 घण्टा छ। रगत लिने काम पनि एउटा ओपिडी हुन्छ, 24 घण्टा रगत जाँच हुन्छ हाम्रो अहिले। त्यसले गर्दाखेरि सकेसम्म हामीले चलाएकै छौँ। अब इमर्जेन्सीहरू त अपरेसन पनि 24 घण्टा हुन्छ। अब तिनीहरू कहिले समस्या के पर्दो रहेछ भने कहिले टाउको फुटेको, मल्टिपल्ली इन्जर्ड भएकोले 9-10 घण्टा लामो सर्जरी हुन्छ कि। हुन्छ, ठिकै छ। अब हामीले पनि यति हो भन्ने हो, दर्शकहरूले हामीलाई जुन गुनासो राख्नुभयो त्यसैको आधारमा एउटा रिपोर्ट पनि तयार गरेका थियौँ। यहाँले सहज बनाउने प्रयास गरिदिनु होला। हामी गरिराखेका छौँ, गर्ने हो। यो कन्टिन्युअस प्रोसेस हो, जाँदै गर्छ, सुविधा दिने हो बिरामीको लागि। कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो त्रिवी शिक्षण अस्पतालका निर्देशक दिनेश काफले। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पछिल्ला कार्यक्रमहरूमा हामी अन्य थप विषयसहित उपस्थित हुने रहेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।